नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। आणविक बम बनाउन प्रयोग गरिने युरेनियम जोखिमपूर्ण अवस्थामा बरामद, काठमाडौँमा 4 जना पक्राउ। एमालेमा अध्यक्ष, महासचिव र सदस्य बाहेकका पद खारेज, मङ्सिरमा महाधिवेशन घोषणा। संसद विघटनको उद्देश्य पूरा नभएपछि पार्टी विघटन गर्न खोजेको नेपाल पक्षको आरोप। जनता समाजवादी एमालेसँग सत्ता साझेदारी गर्न सकारात्मक संयुक्त ढाँचा तयार गरी सरकार समक्ष पेश गर्न कार्यदल स्तरमा सहमति। 900 मेगावाट क्षमताको माथिल्लो कर्णाली जलविद्युत आयोजनामा अझै लगानी जुटेन। भारतीय कम्पनी जीएमआरले सम्झौताको 6.5 वर्ष त्यसै गुजार्यो। र फिफा विश्वकप छनौट अन्तर्गतका बाँकी खेल नेपालले घरेलु मैदानमा खेल्न नपाउने, समूह बी का सबै खेल कुवेतमा गर्ने एएफसीको निर्णय। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली पक्षको केन्द्रीय कमिटीले अध्यक्ष, महासचिव र सदस्य बाहेक सबै पद खारेज गरी आगामी मङ्सिरमा महाधिवेशन गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको संस्थापन पक्षको केन्द्रीय कमिटी बैठकले गरेको यस निर्णयले जिम्मेवारी खुसिनेमा वरिष्ठ नेता माधव नेपाल पक्षका नेता बढी छन्। बैठकले आगामी मङ्सिर 2 देखि 6 गतेसम्म महाधिवेशन गर्ने एकलौटी निर्णय गरेको छ। विधानको बाधा अड्काउ फुकाउको प्रावधान प्रयोग गरी अध्यक्ष ओलीले यो निर्णय लिएको यस खेमाको भनाइ छ। 4औं वर्ष पुगिसकेको थियो, 5औं वर्षमा महाधिवेशन गर्नुपर्छ। महाधिवेशन गर्ने निर्णय गरेको न हो। यो महाधिवेशन गर्दाखेरि किन पहिरो जाने, सल्लाह गरेर सहमतिको साथ सर्वसम्मत नेतृत्व निर्माण गर्नेतिर दिशातर्फ जान्छौँ हामी। अब यस दिशातर्फ जान अब के कुरा छन् भने हामी अर्को बैठकमा कुरा गरौँ न। बाधा अड्काउ फुकाउको प्रयोग गरेर अहिले महाधिवेशन गर्ने कुरा गरेको हो। केन्द्रीय कमिटीका सदस्यहरू अनि ले गरेको निर्णय, बैठकमा बसेर गरेको निर्णय यो कुनै समूहको गुटको भेला होइन। वरिष्ठ नेता नेपाललाई विदेश विभाग प्रमुखबाट समेत हटाइएको छ भने माओवादीबाट आएका 23 जनालाई केन्द्रीय कमिटीमा मनोनित गरिएको छ। गृहमन्त्री रामबहादुर थापा, ऊर्जा मन्त्री टोपबहादुर रायमाझी, खानेपानी मन्त्री मणि थापा, उद्योग मन्त्री लेखराज भट्ट र शहरी विकास मन्त्री प्रभु शाहले सांसद पद गए पनि माओवादीमा नफर्कने प्रतिबद्धता जनाएपछि ओलीले उनीहरूलाई केन्द्रीय सदस्यमा मनोनयन गरेका हुन्। बैठकले पार्टीको विदेश विभाग प्रमुखमा राजन भट्टराईलाई तोकेको छ। सुदूरपश्चिम प्रदेश इन्चार्जबाट भीम रावललाई हटाएर लेखराज भट्टलाई जिम्मेवारी तोकिएको छ भने टोपबहादुर रायमाझीलाई जनवर्गीय संगठनको इन्चार्ज तोकिएको छ। त्यस्तै कर्णाली प्रदेश इन्चार्जमा युवराज ग्यावालीलाई हटाएर यमलाल कणेल, बागमती इन्चार्जमा अष्टलक्ष्मी साक्यलाई हटाएर रामबहादुर थापा तथा प्रदेश 1 इन्चार्जबाट भीम आचार्यलाई हटाएर सुभाष नेङमाङलाई जिम्मेवारी दिएको छ। त्यसैगरी मणि थापालाई लुम्बिनी प्रदेशको सह इन्चार्जको जिम्मेवारी दिएको छ। त्यसैगरी ओली पक्षको केन्द्रीय कमिटीको बैठकले 7वटै प्रदेशमा अध्यक्षहरूको जिम्मेवारी समेत तोकिदिएको छ। प्रदेश 1 मा देवराज घिमिरे, प्रदेश 2 मा प्रभु शाह, बागमतीमा आनन्द पोखरेल र गण्डकीमा अध्यक्षमा जगत विश्वकर्मा चयनमा परेका छन्। त्यसैगरी लुम्बिनी प्रदेश कमिटी अध्यक्षको जिम्मेवारी लीला गिरीलाई दिएको छ भने कर्णालीमा गोरख बोगटी र सुदूरपश्चिम प्रदेश अध्यक्षमा कर्ण थापा मनोनित भएका छन्। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले आफूहरूको उपस्थिति बिनै गरेको एकलौटी निर्णय नमान्ने बताएका छन्। माधव कुमार नेपाल पक्षका नेता युवराज ग्यावालीले अध्यक्ष ओली पार्टीलाई नै विघटन गर्ने र देशको राजनीतिलाई अस्थिरतातिर धकेल्ने कदम चालेको भन्दै त्यसलाई रोक्नका लागि विभिन्न विकल्पहरूको खोजी गरिने बताए। यो पार्टी नै छिन्न, अन्तिममा पार्टी नै छिन्न भिन्न पार्ने योजना अन्तर्गत भएको छ। जसरी अचानक कम्युनिस्ट पार्टीको झन्डै 2 तिहाई भएको संसदलाई केपी ओलीजीले अचानक विघटन गर्नुभयो, तर उहाँको मिसन सर्वोच्च अदालतले संसदको पुनर्स्थापना गरेपछि उहाँको उद्देश्य पूरा नभएको हुनाले फेरि उहाँले अर्को ढङ्गले कम्युनिस्ट पार्टीलाई, कम्युनिस्ट आन्दोलनलाई अस्तव्यस्त पार्ने, मुलुकको राजनीतिलाई अस्थिरतातर्फ धकेल्ने जुन उहाँको उद्देश्य थियो त्यसमा उहाँ अझै पनि अगाडि नै बढिरहनु भएको छ। उहाँले आफूलाई सच्याउने दिशातर्फ होइन, उहाँले चाहिँ गलत दिशातर्फ जुन मनसाका साथ संसद विघटन गरिएको थियो त्यो दिशातर्फ फेरि उहाँ पुनः अगाडि बढ्नु भएको छ।
हामी यसको घोर विरोध गर्दछौँ र यो निर्णयको हामी पक्षमा जानै छैनौँ। यसको हामी विपक्षमा रहन्छौँ। यसको विरुद्धमा दृढतापूर्वक उभिन्छौँ र विभिन्न विकल्पहरूको खोजी गर्छौँ र सकेसम्म अझै पनि केही सकारात्मक ढङ्गले जाने सम्भावना भए त्यसको लागि प्रयत्न गर्छौँ। नेकपा एमालेमा ओली पक्षको केन्द्रीय कमिटीले एकलौटी निर्णय गरेको भनेर विरोध जनाइरहेको नेपाल पक्षको बैठक केही बेर अगाडि काठमाडौँको बानेश्वरमा सम्पन्न भएको छ। यो विषयमा हामीलाई थप जानकारी दिन हाम्रा संवाददाता बाबुराम तिमल सिन्हा अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ। बाबुरामजी, त्यहाँको बेला बैठकले के निर्णय गर्यो आज? एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले जुन निर्णय गर्नुभयो त्यसको विरोधमा अहिले यो जुन अहिले यहाँ एमालेका वरिष्ठ नेता माधव नेपाल र झलनाथ खनाल पक्षका स्थायी समिति सदस्यहरूको बैठक यहाँ चलिरहेको थियो र बैठक भर्खरै सकिएको छ। उहाँहरूले जुन किसिमले केपी शर्मा ओली जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले गरेको निर्णयमा आपत्ति जनाउनु भएको छ र यो निर्णयलाई स्वीकार नगर्ने र कुनै पनि हालतमा यो निर्णयलाई नमान्ने कुरा चाहिँ उहाँहरूले गर्नुभएको छ। निमेशजी, अब यो नमान्ने निर्णय अस्वीकार गर्ने भनेको प्रक्रिया पनि होला, त्यो भनेको के हुने रहेछ उहाँहरूको अबका कदमहरू? जस्तो अहिले पनि उहाँहरू बैठक सकिए पनि अनौपचारिक छलफलमा बसिरहनु भएको छ, जुटिरहनु भएको छ। जसरी प्रधानमन्त्री एवं एमाले अध्यक्षले गरेको यो निर्णयलाई अस्वीकार गर्ने र त्यसै गरी अब उहाँहरूले चाहिँ अहिले छलफलको एजेन्डाहरू र विषयहरू चाहिँ अहिले तत्काल बाहिर सार्वजनिक गरिरहनु भएको छैन। तर समानान्तर कमिटी बनाएर अगाडि बढ्न सकिन्छ कि अथवा कुनै कदमलाई अगाडि चाल्ने अथवा अगाडि बढाउन सक्ने योजना उहाँहरूको हुनसक्छ। यद्यपि यो बैठकमा के छलफल भयो र त्यसबाट के निर्णय भयो भन्ने कुरा चाहिँ बाहिर आइसकेको छैन। यो पक्षका नेता रघुजी पन्तले अघि भर्खरै हामीलाई प्रतिक्रिया दिनुभएको थियो। अब पार्टीभित्रै यसलाई सङ्घर्ष गर्ने र पार्टीभित्रकै सङ्घर्षबाट यसलाई अगाडि बढाउने र यो निर्णयलाई नमान्ने कुरा चाहिँ उहाँले हामीलाई प्रतिक्रिया स्वरूप दिनुभएको थियो। बाबुरामजी, पछिल्लो पटक सर्वोच्च अदालतको निर्णयपछि एमालेमै फर्किएका माधव कुमार नेपाल पक्ष जसलाई अहिले ओली पक्षले एक प्रकारले भन्यो भने किनारामा पारेको छ, उनीहरूसँग कुनै पनि छलफल नगरिकन यति ठुला निर्णय गरेको छ र अर्को महाधिवेशनको मिति पनि तय गरेको छ। यसमा उहाँहरूको असन्तुष्टि प्रष्ट रूपमा बाहिर आइसकेको छ। केही बेर अगाडि हामीले युवराज गेवालीको प्रतिक्रिया समेटेका थियौँ। यसले नेकपा एमाले भित्रको आन्तरिक राजनीतिमा कस्तो तरङ्ग ल्याउन सक्छ, के प्रभाव पर्न सक्छ? एमाले भित्रको विषयलाई मात्रै नभइकन यसले समग्र सत्ता समीकरणकै विषयलाई पनि प्रभाव पार्ने देखिन्छ। अब यहाँ म एकजना नेता आइसक्नु भएको छ, उहाँसँग प्रतिक्रिया लिन चाहन्छु। यो के छलफल भयो अहिले? जसरी केपी शर्मा ओलीजीले नेपाल कम्युनिस्ट पार्टी एमालेको विधान, यसको महाधिवेशनको सम्पूर्ण नीति निर्देशनको उल्लङ्घन गरेर अवैध किसिमले बालवाटारमा गुटको भेला बोलाएर उहाँले जसरी स्वेच्छाचारी किसिमले मनपरी किसिमले काम गर्नुभयो, यसको हामीले समीक्षा गरेका छौँ। र जसरी नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा नेपालको वामपन्थी आन्दोलनलाई एकीकृत गर्ने र नेपाललाई समाजवाद उन्मुख बाटोमा लैजानुको लागि हामीले सङ्कल्प गरेका थियौँ। स्वयं केपी शर्मा ओलीजीले त्यसमा हस्ताक्षर गर्नुभएको थियो। त्यसलाई जसरी षड्यन्त्रमूलक किसिमले समाप्त गरियो, त्यतिले पनि नपुगेर नेकपा एमाले फेरि सग्लै रह्यो भने त फेरि नेपालको कम्युनिस्ट आन्दोलन बिउतिहाल्छ भन्ने लागेर होला यो पार्टीलाई समेत फुटाउने दुराशयबाट उहाँले यो काम गरेको हुनुपर्छ भन्ने धेरै साथीहरूको भनाइरहेको छ। हामी यो अनाधिकृत, गुटगत, स्वेच्छाचारी र नेकपा एमालेको विधान विपरीतको उहाँको जुन काम छ त्यसको हामीले विरोध गर्छौँ र त्यसलाई हामी अस्वीकार गर्छौँ। र हामी यो एउटा देशको कुनै नेताले, एउटा पार्टीको कुनै अध्यक्ष भएको व्यक्तिले यसरी खुलेआम पार्टीको विधान मिचेर, त्यसका सम्पूर्ण प्रावधान मिचेर जसलाई मन लाग्यो उसलाई मैले हटाइदिएको छु, जसलाई मन लाग्यो उसलाई राखिदिएको छु भन्ने कुरा, योभन्दा निर्लज्ज कुरा केही पनि हुन सक्दैन भन्ने हाम्रो छलफलमा त्यो कुरा आएको छ। र त्यसको साथसाथै जसरी यो काम गरिएको छ यसलाई नेकपा एमालेका देशभरिका सम्पूर्ण नेता कार्यकर्ता जो यो कम्युनिस्ट आन्दोलनको भविष्यमा विश्वास गर्छन्, जसले यो आन्दोलन जोगिएर जाओस्, यो तहस-नहस भयो भने नेपालको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डतामाथि नै भोलि समस्या आउँछ भनेर जसले विश्वास गर्नुहुन्छ, जसले यो नेकपा एमालेमा दशकौँ आफ्नो
रगत पसिना बगाएर यो पार्टीको सिर्जना गर्नुभएको छ। उहाँहरू सबैलाई हामी सशक्त रूपमा यस्तो खालको शिक्षाचारी पार्टीको विधान विपरीत, नीति विपरीत, सिद्धान्त विपरीत कार्यको विरोध गर्नको लागि पनि हामीले आह्वान गर्नुपर्छ भन्ने हाम्रो ठहर छ। हामीले त्यो कुरा पनि भनेका छौँ। र अर्को एउटा हास्यास्पद कुरा के छ भने यो नेकपा एमालेलाई यो जुन 2046 सालमा एकीकृत भएको थियो र यसको अखिल नेपाल क्रान्तिकारी कोअर्डिनेसन केन्द्र मार्क्सवादी लेनिनवादी जो 32 सालमा स्थापना भएको थियो, त्यहाँदेखि हामी लगातार काम गर्ने मान्छेलाई 6-7वटा समूह चाहारेर पद र अवसरको लागि विभिन्न ठाउँमा गएका मान्छेले त्यसका नेता जो संस्थापक थिए उहाँहरूलाई अपमानजनक किसिमले नेकपा एमालेमा स्वागत छ भन्ने अनि त्यस्तो व्यक्तिहरूलाई राखेर केपी शर्मा ओलीजीले यस्तो प्रकारको स्वेच्छाचारी र नेपालको कम्युनिस्ट आन्दोलनलाई धराशायी गर्ने किसिमको जुन काम गरिएको छ यसको पनि हामीले छलफलको क्रममा निन्दा गर्नुपर्छ भन्ने हामीले सोचेका छौँ। र यसबाहेक अब यसलाई सङ्गठित रूपमा नेकपा एमालेका जो वास्तविक रूपमा यसमा यो सङ्गठनमा लामो समय काम गरेर जसले यो सङ्गठन निर्माण गरे, जसले यो पार्टी निर्माण गरेर जसले यो राष्ट्रको स्वाधीनता स्वतन्त्रताको लागि असमान सन्धि सम्झौताहरूलाई परिवर्तन गर्नेदेखि लिएर समाजवादको परिकल्पनामा आफ्ना रगत पसिना बगाएका थिए, हामीले विश्वास गरेका छौँ। ती सम्पूर्ण कार्यकर्ता नेताहरूलाई एकताबद्ध गरेर हामी यो आन्दोलनको रक्षाको लागि, नेकपा एमालेको रक्षाको लागि हामी अग्रसर हुनुपर्छ भन्ने पनि सबैको मान्यता छ। यस सन्दर्भमा छिटै नै अब भेला गर्ने कि कसरी अगाडि जाने भन्ने सम्बन्धमा गृह कार्य गरेर अगाडि बढ्ने कुरा पनि गरिएको छ। एउटा प्रश्न जस्तो पार्टीको विधानमा बाधा अड्काउ फुकाउ सम्बन्धी व्यवस्था छ अरे, अनि त्यही व्यवस्था अनुसार चाहिँ यो निर्णय वैध हुन्छ र हामीले वैधानिक निर्णय गऱ्यौँ पार्टी विधान अनुसार भनेर उहाँहरूले प्रतिक्रिया दिनुभएको छ। यो विषयमा चाहिँ के हो? त्यो एकदमै गलत हो। बाधा अड्काउ फुकाउ भनेको कस्तो हो भने त्यो विधान मसौदा गर्ने, त्यसमा छलफल गर्ने व्यक्ति म पनि हुँ। त्यो बाधा अड्काउ भनेको कस्तो हो भने कुनै सानो सानो व्याख्या गर्नु पऱ्यो भने त्यो सानो सानो व्याख्या गर्दाखेरि त्यो व्याख्या गर्ने हो र त्यो बाधा अड्काउ पनि केन्द्रीय कमिटीको पूर्ण बहुमतले मात्रै गर्न सक्छ। यो कुरा हेक्कार होस्, त्यो सानो सानो कुरा पनि। जबकि पार्टीका पदाधिकारीहरूको सङ्ख्या कति हुनेछ र त्यो कसरी निर्वाचित हुनेछ भन्ने कुरा विधानमा स्पष्ट छ। र हाम्रो पार्टीको विधानले हाम्रो पार्टीका 14 जना पदाधिकारीहरू र अनि केन्द्रीय कमिटीका सदस्यहरू राष्ट्रिय महाधिवेशनबाट निर्वाचित हुनेछन् भन्ने कुरा स्पष्ट लेखेको छ। र त्यसमा केन्द्रीय कमिटीको निर्णय अनुसार त्यो पनि वैध बहुमत निर्णयबाट 10% थप्न सकिने कुरा गरेको छ। र यो 10% पहिलेकै नेकपा एमालेमा थपिसकिएको छ। अब त्यहाँ थप्ने ठाउँ छैन। त्यसैले यसमा जो व्यक्ति थपिन आएका छन्, यो पार्टीमा कुनै योगदान नगरेर हामी चाहिँ नेकपा एमाले हो, नेकपा एमालेका संस्थापकहरूलाई हामी स्वागत गर्छौँ भनेर निर्लज्ज जसले त्यस्ता खालका धारणा राखेका छन्, अनैतिक कुरा गरेका छन्, त्यस्ता मान्छेलाई हुल्नको लागि विधानको त्यो मैले अघि भनेको सारा प्रावधानहरू जुन मिचिएको छ, यो हेर्नुहोस् झट्ट हेर्दाखेरि नेकपा एमालेमा मात्रै गरेको देखिन्छ। होइन, जसरी केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गरेर लोकतन्त्रको उपहास गर्ने, लोकतन्त्रमाथि प्रहार गर्ने, गत वैशाख महिनामा पनि उहाँले पार्टी फुटाउनुको लागि दल विभाजन सम्बन्धी ऐन नै संशोधन गर्न खोज्नु भएको थियो, त्यो गर्ने यही कामको उहाँको यो अलोकतान्त्रिक गुटगत कम्युनिस्ट विरोधी कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउने र कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याएर नेपालको स्वाधीनता स्वतन्त्रतामाथि पनि आँच पुर्याउने उहाँको यो दुराशयग्रस्त यो कारबाही हो। यसलाई हामी उनी थिए नेकपा एमालेका नेता भीम रावल। आज बसेको नेपाल पक्षीय बैठकका बारेमा जानकारी गराउँदै आज बसेको बैठकमा सहभागी अधिकांश सदस्यले यो ओली पक्षले जुन आज एकलौटी रूपमा निर्णय गरेको छ, यो नेकपा एमाले फुटाउने तयारी स्वरूप गरिएको निर्णय हो र नेपालको कम्युनिस्ट आन्दोलन सखाउने गरेर गरिएको निर्णय हो। यसको घोर विरोध गर्नुपर्छ र यसको विरुद्धमा सङ्गठित भएर लाग्नुपर्छ भन्ने धारणा आजको बैठकमा आए धेरै सदस्यबाट भन्दा जानकारी गराउँदै। बाँकी समाचारतर्फ लागौँ। सत्ता साझेदारीका लागि छलफल तीव्र पारेका नेकपा एमाले र जनता समाजवादी पार्टी जसपाको कार्यदलले सहमतिको संयुक्त प्रतिवेदन बनाएर सरकारलाई बुझाउने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको दुवै पक्षको कार्यदलको बैठकले जसपाले उठाएका मुद्दा अध्ययन गरी सरकारलाई संयुक्त प्रतिवेदन बुझाउने सहमति गरेको हो। जसपाका कार्यदल सदस्य लक्ष्मणलाल कर्णले मधेस आन्दोलनका क्रममा लगाइएका मुद्दा फिर्ता, बन्दी रिहाई र संविधान संशोधनको विषयमा समेत संयुक्त अध्ययन हुने जानकारी दिए। कार्यदलले भोलिदेखि नै अध्ययन थाल्नेछ। सर्वोच्चले नेकपा खारेज गरी एमाले र माओवादी केन्द्रलाई बिउताएपछि प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार अल्पमतमा पर्न सक्ने देखिएपछि नयाँ समीकरणको गठजोडको प्रयास भइरहेको छ। जसपाले मुख्यतः निलम्बित सांसद रेशम चौधरी लगायतका नेता तथा कार्यकर्तालाई रिहा र मुद्दा फिर्ताको शर्त अघि सारेको छ।
सांसद चौधरी 2072 भदौमा टिकापुरमा भएको हत्याकाण्डका मुख्य दोषीका रूपमा जिल्ला र उच्च अदालतबाट दोषी ठहर भई जन्मकैदको सजाय भोगिरहेका छन्। आजै प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस र जसपाका नेताहरू बीच पनि छलफल भएको छ। कङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा झन्डै 1 घण्टासम्म चलेको छलफलमा जसपाले नागरिकता समस्या, सांसद चौधरीको रिहाई र संविधान संशोधन लगायतका माग अघि सारेको थियो। समाचारमा पुनः स्वागत छ। प्रहरीले आणविक हतियार तथा विस्फोटक पदार्थ बनाउन प्रयोग हुने 2.5 किलो युरेनियम सहित 4 जनालाई पक्राउ गरेको छ। नेपालमा युरेनियम बरामद गरिएको यो पहिलो पटक हो। त्यस्तो रसायन नेपालमा कसरी भित्रियो त? महानगरीय प्रहरी कार्यालयले 3 महिनामा गरेका कामको विवरण सार्वजनिक गर्न शुक्रबार आयोजित पत्रकार सम्मेलनको अन्त्यमा प्रहरी अतिरिक्त महानिरीक्षक हरिबहादुर पालले काठमाडौँको बौद्ध क्षेत्रबाट युरेनियम बरामद भएको तथ्य सार्वजनिक गरे। नेपालमा युरेनियम पहिलो पटक बरामद भएको हो। यो युरेनियम सहित 4 जना पक्राउ परेका छन्। 3 जना रामेछाप र 1 जना सिन्धुलीका हुन्। आणविक हतियार तथा विस्फोटक पदार्थमा प्रयोग हुने शक्तिशाली पदार्थ बौद्ध स्थित जानुका तामाङको घरबाट बरामद भएको प्रहरीले बताएको छ। जानुकाले आफ्ना ससुरा करिब 25 वर्ष अघि भारतको एक खानीमा काम गर्ने गरेको र उनीले युरेनियम ल्याएको बयान दिएकी छिन्। तर ससुरा भने 5 वर्षदेखि अमेरिकामा बसेको र अहिले प्यारालाइसिस भएका कारण थप अनुसन्धान गर्न नसकिएको प्रहरीको भनाइ छ। निज व्यक्ति चाहिँ पहिले कुनै कारखानामा खानीमा माइनमा चाहिँ काम गर्थे र त्यहीँबाट लिएर आएको भन्ने बुझिएको छ अहिलेसम्म। र यो बिचमा 25 वर्षसम्म आफ्नो घरमा डम्प गरेर राखे। अब त्यति बेला यति ल्या हुन् कि भन्दा बढी ल्या भन्ने कुरा अझै केही खुलेको छैन। र यो बिचमा 25 वर्षसम्म आफ्नो घरमा डम्प गरेर राखे। अब त्यति बेला यति ल्या हुन् कि भन्दा बढी ल्या भन्ने कुरा अझै केही खुलेको छैन। र सम्बन्धित व्यक्ति अहिले नेपालमा नभएको र बुझिन के आछ भने उनको परिवारबाट अलि एज पनि अलि ओभर एज, अलि 80 अराउन्ड एज छ र उहाँ अलिकति बिरामी, प्यारालाइजको बिरामी र बोल्न सक्नुहुन्न भन्ने कुरा हामीलाई जानकारी गराएका छन्। र बाँकी कुराहरू चाहिँ हामी अनुसन्धान गरिरहेका छौँ। 20 वर्षभन्दा लामो समयदेखि एउटा घरमा राखिएको वस्तु युरेनियम नै हो भनेर यकिन गर्न प्रहरीले नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टमा परीक्षण गराएको बताएको छ। रामेछापकी जानुकाले मेडिकल सम्बन्धी अध्ययन गरेका आफ्नै जिल्लाका नारायण सिंह तामाङलाई युरेनियमका बारेमा बताएकी थिइन्। नारायणले युरेनियम विस्फोटक पदार्थ र आणविक हतियारमा प्रयोग हुने सबैभन्दा महँगो वस्तु भन्ने थाहा पाएपछि बिक्रीको योजना बनाए। प्रहरीले बरामद गरेको युरेनियम प्रशोधन गरिएको होइन। यद्यपि यसको मूल्य करोडौँ होइन अरबौँ रुपियाँ पर्ने अनुमान छ। विश्वमा शक्तिशाली राष्ट्रले आणविक हतियारमा प्रयोग गर्ने अत्याधुनिक महँगो रसायन हो युरेनियम। त्यस्तो रसायन देशभित्र बरामद हुनुले सुरक्षा व्यवस्थामाथि पनि प्रश्न उठेको छ। यो भेरिफाई हामीले टेस्ट गर्न पठाएको थियौँ। अब रिटर्नमा चाहिँ आएको छैन। अनौपचारिक भनौँ न, भर्बली चाहिँ युरेनियम 238 जुन यो र फर्म हो भन्ने कुरा चाहिँ हामीलाई जानकारी आएको छ। र अब यो यसको लागि अब उनले किन ल्याए त्यति बेला उनलाई सायद महत्त्व थाहा थियो होला यसको, यो यति महँगो हुन्छ र भोलि भविष्यमा गएर कहीँ कुनै सम्पर्क भएर बेच्छु भनेर पनि ल्याए होला, ल्याउँदा नत्र त्यत्रो बोकेर ल्याउनु पर्ने जरुरी देखिँदैन। र यत्रो 25 वर्ष अन्दाजी अहिलेसम्म उनीहरूको भनाइअनुसार आफ्नो घरमा डम्प गरेर राख्नु भने पनि एउटा रहस्यमय छ। किनभने यदि काम नलाग्ने भने किन यत्रो लामो समय चाहिँ उनले आफ्नो घरमा राखे त, होइन? र यी कुराहरू अलिकति अनुसन्धानको विषय नै छ। हामी यसको पछि लागिरहेको छौँ। अब फर्दर कुराहरू चाहिँ के आउला। युरेनियम 2800 डिग्री सेल्सियसमा पग्लिन्छ। अमेरिकाले सन् 1945मा जापानको हिरोसिमा र नागासाकीमा विस्फोट गराएको आणविक बम पनि युरेनियमबाटै बनाइएको हो। त्यस्तो रसायन नेपालमा कसलाई बिक्री गर्न ल्याइएको होला त? यसअघि पनि बिक्री भएको थियो कि थिएन? प्रहरीका लागि यो अनुसन्धानको विषय बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा रमेश धमला, काठमाडौँ। युरेनियम भनेको के हो र यो कसले किन प्रयोग गर्छ? यो स्वास्थ्यका लागि कति घातक हुन्छ? यो विषयमा हामीसँग कुराकानी गर्नको लागि डाक्टर कञ्चन अधिकारी अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। सबप्राध्यापक मेडिकल फिजिक्स एवं विकिरण संरक्षण विज्ञ पनि हुनुहुन्छ। यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ। धन्यवाद। सबैभन्दा पहिला युरेनियम भनेको के हो? अब युरेनियम भनेको चाहिँ हेभिएस्ट एटम हो, नेचुरली अकरिङ। यो नेचुरली मा चाहिँ 3 किसिमको हुन्छ। यो एउटा युरेनियम 234, 235 र 238, जुन आज समातेको भनेको चाहिँ 238 भन्ने आएको छ, होइन? अब यो चाहिँ एउटा मेटल हो, यो इट्स अ हेभी मेटल।
अब तपाईँको यो चाहिँ जो लेड हुन्छ नि, जुन लेड र तपाईँको टङ्स्टन जस्तै मेटल हो, सिल्भर कलरको हुन्छ र यो चाहिँ यति डेन्स हुन्छ कि तपाईँको एउटा 10 सेन्टिमिटर क्युबमा तपाईँले त्यसलाई राख्नुभयो भने त्यो 20 किलोको हुन्छ, त्यति डेन्स हुन्छ, त्यति वेट हुन्छ। त्यति वेट हुन्छ। अब यो चाहिँ यसको वेट कति छ मलाई थाहा छैन होइन, वेट उहाँले वेट करिब 2.5 केजी भन्ने आयो। 2.5 केजी भने चाहिँ धेरै छ, त्यो हेर्दाखेरि त अब त्यसको कन्सन्ट्रेसन होइन, त्यसले जुन ठाउँ ओगटेको छ नि त्यो धेरै जस्तो देखिन्छ। तर नेचुरली युरेनियम चाहिँ नेचुरल छ भने, इनरिच छ भने एकदम हेभी हुन्छ, डेन्स हुन्छ। यो प्रशोधन गरिएको नगरिएको भन्ने कुरा चाहिँ के अर्थ राख्छ यसले? प्रशोधन गरिएको भनेको तपाईँको नेचुरली चाहिँ 238 भयो, जुन चाहिँ अर्थमा 99.3% हुन्छ। इनरिच चाहिँ 235 भन्ने चाहिँ त्यो प्रशोधन भन्ने त्यो पनि नेचुरली अकरिङ हुन्छ। तर त्यसलाई 238 लाई हामीले प्रशोधन गरेपछि इनरिच 20% भन्दा माथि भएपछि त्यसको कन्सन्ट्रेसन इनरिच युरेनियम भन्छ, जुन चाहिँ हामीले न्युक्लियर पावर प्लान्टमा एटम बमहरू बनाउनुको लागि युज हुन्छ। हो, म ठ्याक्कै त्यहीँनिर आउँदै थिएँ। हजुर। यो चाहिँ कसले किन प्रयोग गर्ने अथवा कहाँ यसको बढी प्रयोग हुन्छ? यसको मेन त डिफेन्समा धेरै युज हुन्छ। अब यो न्युक्लियर पावर स्टेटहरूले चाहिँ अब डिफेन्सको लागि युज हुन्छ र पावर जेनेरेसनको लागि युज गर्छ उहाँहरूले। बिजुली मेन उनीहरूको प्रोडक्सन बिजुलीमा हुन्छ। अर्को रिसर्च रिएक्टरमा रिसर्चको लागि पनि युज हुन्छ। र अर्को डिप्लिक्टेड युरेनियम हुन्छ, जुन इनरिच युरेनियमबाट प्रशोधन गरेर बनेको त्यो इनरिच युरेनियम, त्यो डिप्लिक्टेड युरेनियम सिल्डिङको लागि युज हुन्छ। जस्तो हाम्रो रेडियोथेरापीको लागि हामी क्यान्सरको लागि हामी ट्रिटमेन्ट गर्दाखेरि हामी कोबाल्ट भन्ने युज गर्छौँ। त्यो कोबाल्टलाई प्रोटेक्ट गर्न इनरिच के अरे डिप्लिक्टेड युरेनियम युज भएको छ। हामी कहाँ त्यो हामीले अहिले पठायौँ नेपालमा। अब यो यसरी अहिले नेपालमा जो बरामद भएको छ यो युरेनियम चाहिँ अहिले दृश्यमा पनि तपाईँले देख्नुभयो, सहजै रूपमा यसलाई नजिकै गइएको छ, हेरिएको छ, छोइएको छ होइन। यसले स्वास्थ्यमा कस्तो प्रभाव पार्छ कि यो खालकोले केही गर्दैन? यो 238 हो भने यसले केही पनि गर्दैन। यो अल्फा इमिटर हो, अल्फा निक्लिन्छ। अल्फा चाहिँ तपाईँको पेनिट्रेसन हुन्छ नि जुन बडीमा, त्यसको पेनिट्रेसन एकदम कम हुन्छ, तपाईँको छालाले रोकिदिन्छ। तर यो चाहिँ के हुन्छ, तपाईँले इनहेल तपाईँले अब कुनै किसिमले तपाईँको जिउभित्र भयो, सासबाट फोक्सोमा गयो भने चाहिँ अल्फाले ड्यामेज बढी गर्छ। यसको रियाक्सन चाहिँ त्यो केसमा हुन्छ, जिउभित्र गयो भने अर्गनहरूलाई ड्यामेज गर्न सक्छ। भोलि लङ टर्ममा जस्तो माइनिङमा मिलिङमा काम, युरेनियम माइनिङहरू छ नि संसारमा, त्यहाँ काम गर्ने मान्छेको अकुपेसनल रेडिएसन प्रोटेक्सन भनेर उनीहरूलाई मोनिटर गर्छ, रेडिएसन कति पाइरहेछ, उनीहरू डोज कति पाइरहेछ। त्यसबाट त्यो चाहिँ हाम्रो चाहिँ इन्टरनल डोजिमेट्री भन्छ। एक्सटर्नल डोजिमेट्री, एक्सटर्नलबाट त यसबाट केही पनि त्यति हुँदैन हार्म, जस्तो एक्सरेले अथवा अरू विकिरणले जति हार्म गर्छ यसले गर्दैन। तर यसको चाहिँ इनहेल भयो भने चाहिँ यसले चाहिँ नोक्सान गर्छ। अब नेपालमा भेटेको यो पहिलो घटना मानिएको छ। हजुर। यो आजसम्म नेपालमा भेटेको सुनिएको थिएन र यसको प्रयोगको कुरा गर्दाखेरि तपाईँले भन्नुभयो आणविक बमदेखि लिएर विभिन्न एनर्जीहरू उत्पादनमा पनि हुन्छ। ठुला शक्ति राष्ट्रहरूको पनि यसमा ठुलै भूमिका छ यो यसमा काम गर्ने विषयमा, र बडो शक्ति सङ्घर्ष पनि चल्छ युरेनियम प्रशोधनको कुरामा लिएर होइन। यसको प्रभाव कसरी हेर्ने, नेपालमा भेटेको कुरालाई कसरी बुझ्ने? यो चाहिँ अलिक स्ट्रेन्ज भयो, जो अलिक स्ट्रेन्ज भयो। यो अब युरेनियमै हो भने चाहिँ स्ट्रेन्ज भयो। अब युरेनियम भन्ने आएछ, अब यो कसरी भयो चाहिँ यो चाहिँ इन्भेस्टिगेसन हुनुपर्छ। र हामीले नेपालले अब इन्टरनेसनल एटमिक इनर्जी एजेन्सी भन्ने छ, त्यसको हामी मेम्बर हो नेपाल। त्यो मेम्बर भएले स्मल क्वान्टिटी प्रोटोकलमा हामीले साइन गरेका छौँ। उसले सेफगार्डमा हामी कहाँ कुनै पनि युरेनियमको सम्बन्धी सामान छ भने हामी कहाँ कुन अवस्थामा के छ भने हामीले रिपोर्ट गर्नैपर्छ। त्यो हामी आणविक ऊर्जा एजेन्सीको हामी मेम्बर भएर अब यो चाहिँ हामीले उनीहरूलाई नोटिफिकेसन दिनुपर्छ। र हामी कहाँ किन अब यो इन्टरनेसनल नै न्युज हुनसक्छ क्या यसरी यो आएको कुरा चाहिँ, यो चाहिँ राम्रोसँग हिसाबले इन्भेस्टिगेसन चाहिँ हुने यसको जरुरी छ। र यसको डिटेक्सनको लागि पनि अब म चाहिँ के भन्छु भने अब हाम्रो भन्सारहरूमा अब कुनै ठाउँमा पनि अब तपाईँको बोर्डर पोइन्टमा रेडियो एक्टिभ मटेरियल्स कसैले ट्रान्सपोर्टेसन गरिरहेको छ भने त्यो डिटेक्ट गर्ने एउटा इक्विपमेन्टहरू चाहिँ राख्नुपर्छ। संसारभरि सबै ठाउँमा हुन्छ। हाम्रो चाहिँ एयरपोर्टमा चाहिँ मेटल डिटेक्टर हाम्रो हात हतियार मात्रै छ। रेडियो एक्टिभ मेटेरियल्सको डिटेक्सनको लागि कुनै पनि राखेको छैन। त्यो पनि अब बिस्तारै हुनुपर्छ। अब नेपालमा कानुनहरू बन्दैछ, भर्खर न्युक्लियर ल आयो, रेगुलेसन्सको कामहरू भइरहेछ। डेफिनेटली यो सबलाई एड्रेस हुन्छ होला। यसमा शक्ति राष्ट्रहरूको चासो सबभन्दा बढी हुनुको कारण के हो? अब उनीहरूको मेन इन्ट्रेस्ट भनेको चाहिँ अब मेन चाहिँ अब कुन कुन देशमा तपाईँको युरेनियम खानी छ, उनीहरूको खानीमा इन्ट्रेस्ट छ। र त्यो चाहिँ जस्तो मेलिसियस एक्ट हुन्छ, नराम्रो किसिममा त्यसको प्रयोग हुन्छ कि भन्ने डर भएर ठुल्ठुलो देशहरू जुन न्युक्लियर पावर स्टेटहरूलाई चाहिँ
उनीहरूले सेक्युरिटीमा यिनीहरूले धेरै ध्यान दिन्छ यो यसको पहिला पनि धेरैचोटि तपाईँको यो तस्करी भएको जो न्युजहरू आएको छ संसारभरि न्युजमा तपाईँको उसमा चाहिँ रोमानियामा हो कि कहाँ हो भएको छ 1.7 kg प्योर युरेनियम उनीहरूले समातेछ अर्को मर्क्युरी सहित त्यसरी समातेको छ तर अहिले यतातिर सुनिएको छैन अब यो चाहिँ अचम्मको एउटा घटना भएको छ अब यसलाई पुलिस हाम्रो प्रहरी प्रशासन यस्तै राम्रो सब पत्ता लगाउनु भएको छ अब अरू इन्भेस्टिगेसनको जरुरी छ तपाईँ यसको एक्सपर्ट पनि हुनुहुन्छ तपाईँको अध्ययनले चाहिँ यो नेपालमा कहाँबाट आयो होला कहाँ लान खोजिँदै थियो होला के प्रयोजनको लागि लान खोजिँदै थियो होला के अनुमान गर्न सकिन्छ अहिले यसरी नै अनुमान गर्नु त कठिन छ अलिकति इन्भेस्टिगेसन चाहिँ हुनुपर्छ तर अब कुनै ट्रान्जिट पोइन्ट हो कि यहाँबाट कहीँ जाँदै थियो कि अथवा कहीँबाट यहाँबाट आएर अर्को ठाउँमा जाँदैछ कि भन्ने चाहिँ एउटा कुरा चाहिँ पत्ता लगाउनुपर्छ यसमा चाहिँ छ होइन यो चाहिँ अलिकति इन्भेस्टिगेसन चाहिँ हुनुपर्छ नेपालमा पनि यसको उत्खननको कुराहरू सुनिन्छ बेला बेला हजुर हजुर उत्खननको लागि काम पनि भइरहेछ उसको तपाईँको यो खानीले चाहिँ अप्पर स्ताङमा आइएईकै इन्टरनेसनल ऊर्जा एजेन्सीको सहयोगमा केही परियोजनाहरू काम गरिरहेछ तर अब त्यसको लागि चाहिँ अब कति परिमाणमा छ कतिमा छ अझ फर्दर इन्भेस्टिगेसन बाँकी छ त्यो चाहिँ मेरो विचारमा चाहिँ उहाँहरूले नै अझ बढी राम्रोसँग बताइदिन सक्नुहुन्छ होला हस् धन्यवाद छ हजुर हस् धन्यवाद छ उहाँ हुनुहुन्थ्यो डाक्टर कञ्चन अधिकारी सह-प्राध्यापक मेडिकल फिजिक्स एवं विकिरण संरक्षण विज्ञ हामीसँग कुराकानी गर्दै खासमा युरेनियम पदार्थ के हो किन प्रयोग हुन्छ कसले प्रयोग गर्छ भन्ने विषयमा। अब बाँकी समाचार न्याय परिषदले सर्वोच्च अदालतमा 2 जना र उच्च अदालतमा 18 जना न्यायाधीश नियुक्तिको सिफारिस गरेको छ। न्याय परिषदको आज बसेको बैठकले सर्वोच्चमा कुमार चुडाल र नहकुल सुवेदीलाई न्यायाधीश नियुक्त गर्न सिफारिस गरेको हो। चुडाल हाल उच्च अदालत पाटन र सुवेदी उच्च अदालत सुर्खेतको मुख्य न्यायाधीशका रूपमा कार्यरत छन्। संसदीय सुनवाई समितिले सिफारिस अनुमोदन गरेपछि चुडाल र सुवेदी सर्वोच्चको न्यायाधीशमा नियुक्त हुनेछन्। सुवेदीलाई भावी प्रधान न्यायाधीशका रूपमा समेत हेर्ने गरिएको छ। परिषदले उच्च अदालतमा न्याय सेवाका विशिष्ट श्रेणीका अधिकृत मध्येबाट 2 जना, जिल्ला न्यायाधीश मध्येबाट 7 जना, न्याय सेवाका सहसचिव मध्येबाट 2 जना र अधिवक्ता मध्येबाट 7 जनालाई उच्च अदालतको न्यायाधीश नियुक्त गर्न सिफारिस गरेको हो। परिषदको सिफारिसमा प्रधान न्यायाधीशले उच्च अदालतका न्यायाधीश नियुक्त गर्ने व्यवस्था रहेको छ। अब आर्थिक समाचार। 900 मेगावाट क्षमताको माथिल्लो कर्णाली जलविद्युत आयोजनामा प्रवर्धक कम्पनीले सम्झौताको 6.5 वर्ष बितिसक्दा पनि लगानी जुटाउन सकेको छैन। वित्तीय व्यवस्थापन गर्न नसकेकाले आयोजना अगाडि बढ्नेमै अन्यल छ। अर्कातिर लगानी जुटाउन दिएको म्याद सकिएको 2 वर्ष नागिसक्दा पनि सरकारले कुनै निर्णय लिएको छैन। माथिल्लो कर्णाली जलविद्युत आयोजना निर्माणका लागि भारतीय कम्पनी जीएमआर 2065 मै छनौट भएको हो। लगानी बोर्ड र उक्त कम्पनी बीच 2071 असोज 3 मा तत्कालीन प्रधानमन्त्री सुशील कोइराला र भारतीय गृहमन्त्री राजनाथ सिंहको उपस्थितिमा आयोजना विकास सम्झौता पीडीएमा हस्ताक्षर भएको थियो। सम्झौता अनुसार जीएमआरले 2 वर्षभित्र वित्तीय व्यवस्थापन गरिसक्नुपर्ने थियो। उसले त्यो अवधि मात्र होइन 2 पटक थप गरिएको अवधिमा पनि लगानी सुनिश्चित गर्न सकेन। बोर्डले 2 पटक थप गरेको म्याद सकिएको पनि 2 वर्ष नागिसकेको छ। वित्तीय व्यवस्थापन नभएकाले आयोजनाको काम अगाडि बढेको छैन। एकातिर प्रवर्धकले लगानी जुटाउन नसकेको अवस्था तथा अर्कातिर बोर्ड समेत अनिर्णित रहेकाले आयोजना नै अनिश्चित बन्न पुगेको छ। यो प्रोजेक्ट चाहिँ नि कुनै अर्को पार्टीले पनि बनाउन सक्छ, तर म के भन्छु भने अब धेरै काम भइसकेको अवस्थामा त्यसलाई अलिकति मात्र पुश गरेपछि बन्ने प्रोजेक्ट हो यो। त्यसैले चाहिँ नि नेपाल सरकारले भनौँ न भारतसँग पनि कुरा गरेर त्यसपछि बङ्गलादेशसँग पनि कुरा गरेर यो पिपिए गराउन सकेको अवस्थामा चाहिँ नि मलाई लाग्छ यो फाइनेन्सियल क्लोज हुन त्यति टाइम चाहिँ लाग्दैन। वित्तीय व्यवस्थापन बिना आयोजनाको काम अगाडि बढ्दैन। माथिल्लो कर्णालीमा भन्दा अरुण तेस्रोमा 2 महिनापछि पीडीए भएको थियो। भारतीय सरकारी कम्पनी सतलज जलविद्युतले लगानी जुटाएर त्यो आयोजनामा धमाधम काम गरिरहेको छ। तर जीएमआर भने बङ्गलादेशलाई विद्युत बेच्ने सम्झौतापछि लगानीको जोहो हुने जवाफ दिएर पन्छिरहेको छ। उसले बङ्गलादेशसँग 500 मेगावाट विद्युत बिक्री सम्बन्धमा अर्को महिना सम्झौता हुने भनेको छ। यो परियोजनाको चाहिँ तपाईको 500 मेगावाट उसले चाहिँ बङ्गलादेशलाई एक्सपोर्ट गर्ने गरी नेगोसिएसन गरिरहेको छ भन्ने कुरा हामीलाई जानकारी दिएको छ
र पावर सेल एग्रिमेन्ट त्यहाँ चाहिँ नि हुँदैछ भन्ने कुरा उसले जानकारी दिइसकेपछि इन्डियन अथोरिटीसँग, किनभने यसको चाहिँ नि पावर इभ्याकुएट गरेर लाने त इन्डियाबाटै हो, त्यसपछि इन्डिया अथोरिटीसँग पनि उसले कुरा गरिरहेको छ र त्यो सम्भव भइसकेपछि हामी फाइनेन्सियल क्लोजरको काम गर्न सक्छौँ 1 वर्षभित्रमा भनेर उसले हामीलाई भनेको अवस्था छ र हामीले उसले दिएका चाहिँ नि रिपोर्ट्सहरू चाहिँ अहिले अध्ययन गरिरहेका छौँ। सरकारसँग बङ्गलादेशले 500 मेगावाट विद्युत किन्ने सम्झौता यसअघि नै गरिसकेको छ, तर सम्झौता कार्यान्वयनका लागि कुनै प्रगति भएको छैन। बजारको सुनिश्चितता नभएकाले पनि 1.5 खर्ब रुपियाँभन्दा बढी लागतको आयोजनामा लगानीकर्ताले रुचि नदेखाएको रूपमा विश्लेषण गर्न थालिएको छ। आयोजना स्थल दैलेख, सुर्खेत र अछामका स्थानीयले काम अगाडि नबढेपछि नयाँ कम्पनीलाई जिम्मा दिनुपर्ने बताउन थालिसकेका छन्। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। वरिष्ठ पत्रकार सुशील शर्माको 65 वर्षको उमेरमा आज निधन भएको छ। तटस्थ राजनीतिक विश्लेषकका रूपमा परिचित पत्रकार शर्माको काठमाडौँको एक अस्पतालमा उपचारका क्रममा निधन भएको हो। पारिवारिक स्रोतका अनुसार केही समयदेखि अस्वस्थ रहेका उनको पछिल्लो समय मृगौलामा समस्या देखिएको थियो। खेल पत्रकारका रूपमा व्यावसायिक पत्रकारिता सुरु गरेका शर्माले राइजिङ नेपाल, दि काठमाडौँ पोस्ट हुँदै पछिल्लो समय BBC नेपाली सेवामा 15 वर्ष काम गरेका थिए। शर्माका श्रीमती र एक छोरा छन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, शान्तिपूर्ण राजनीतिमा प्रतिबद्धता जनाएको जनसमूहले किन हतियार नबुझाएको होला? ए, हतियारै नभएर, बी, सरकारको बेवास्ता र सी, राजनैतिक चालबाजी। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, हतियारै नभएरमा 24%, बी, सरकारको बेवास्तामा 20% र सी, राजनैतिक चालबाजीमा 56%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, माथिल्लो कर्णाली जलविद्युत आयोजनामा भारतीय कम्पनीले किन लगानी जुटाउन नसकेको होला? ए, लगानीकर्ताले नपत्याएर, बी, बजार सुनिश्चित नभएर र सी, ओगट्ने नियत। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले सल्यानमा सोधेका छौँ। विद्यालय शिक्षाको रेखदेख र पाठ्यक्रम बढाउने सम्मको अधिकार स्थानीय तहमा दिँदा पनि शिक्षामा सुधारको सङ्केत नदेखिनुलाई के भन्नुहुन्छ? जनताको आवाज। जुनसुकै विद्यालयमा पनि राजनीतिक छ, जहाँ पनि अब विविध गठन गर्दाखेरि पनि अब राजनीतिकै खेलहरू खेलिन्छ। अभिभावकहरू चाहिँ एकदम धेरै गैर जिम्मेवार भयो नै हो। खास बच्चाहरूको स्थिति के छ भनेर स्कुलमा आएर बुझ्ने, त्यो हुन्छ नि, सोध्ने, टिचरहरूसँग त्यो स्पष्टीकरण लिने, त्यो नहुनाले चाहिँ त्यस्तो खालको समस्याहरू चाहिँ आएको जस्तो मलाई लाग्छ। गाउँपालिकाले शिक्षालाई अलि कमजोर गराएको छ। हाम्रो समाज अलि त्यति बुझ्ने जस्तो पनि छैन। अनुकूल भयो भने बल्ल चाहिँ शिक्षा राम्रो हुन्छ। विद्यालयले के चाहिँ क्याच गर्न सक्छ त्यो फोकस नगर्नु नै स्थानीय सरकारले त्यसलाई चाहिँ ध्यान नदिने एउटा चाहिँ त्यो कमजोरी भएको छ। स्थानीय तहले बनाएको पाठ्यक्रमलाई अहिले कार्यान्वयन गर्नको निम्ति जति योजना बनाउँछ त्यति योजनालाई अलिकति पुनः रूपमा कार्यान्वयन गर्नुपर्छ। दलालीकरण भइरहेको छ, त्यो आमूल परिवर्तनका कुराहरू त्यो हुँदैन। त्यो विद्यार्थीहरू विभिन्न सङ्घर्षहरू लिएर आन्दोलित हुन्छन्, त्यो कुरा सुनाइ छैन। त्यो त्यहाँभित्र माफियाहरूको ठिक गर्न सकिरहेको छैन राज्यले, त्यही नै हो। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। फिफा विश्वकप छनौट अन्तर्गत नेपालले घरेलु मैदानमा खेल्ने 3 खेल अब कुवेतमा हुने भएको छ। एसियाली फुटबल महासङ्घले विश्वकप छनौट अन्तर्गत समूह बीमा रहेका सबै खेल तटस्थ मैदान कुवेतमा हुने जानकारी दिएको हो। कोरोनाका कारण चाइनिज ताइपे र अस्ट्रेलिया आउन नमानेपछि दशरथ रङ्गशालामा हुने भनिएका खेलहरू स्थगित भएका थिए। त्यसपछि एएफसीले सहभागी सबै देशलाई खेल गराउनका लागि आवेदन दिन भनेको थियो। त्यसमा एन्फाले पनि आवेदन दिएको थियो, तर सबै पूर्वाधार र सुविधा भएको कुवेतलाई समूह बीका खेलहरू गर्न जिम्मेवारी दिएको छ। खेल हुने मिति भने सार्वजनिक गरिएको छैन। 22 वर्षदेखि निरन्तर हुँदै आएको बुढासुब्बा गोल्ड कपको 23औं संस्करण यसपटक नहुने भएको छ।
कोरोना महामारीले आर्थिक सहयोग जुट्न नसक्ने भएपछि आयोजक धरान फुटबल क्लब यसपालि प्रतियोगिता नगर्ने निर्णयमा पुगेको हो। क्लबले आज पत्रकार सम्मेलन गरी बुढासुब्बा गोल्ड कपको 23औं संस्करण यसपालि नगर्ने जानकारी दिएको छ। 2055मा सुरु भए यता प्रतियोगिता पहिलो पटक रोकिएको हो। प्रतियोगितामा खर्च हुने रकमको 75% क्लबले दाताहरूबाट सङ्कलन गर्दै आएको थियो। यस्तै 25% रकम प्रायोजक र सहप्रायोजकसँग उठाउने गरेको थियो। क्लबले रकम अभावले गत वर्षको 22औं संस्करणका विजेता र उपविजेतालाई नै पुरस्कार दिन नसकेको बताएको छ। गत संस्करणमा मनाङ मर्स्याङ्दी क्लबले उपाधि जितेको थियो। काठमाडौँ मेयर्स कपको उपाधिका लागि भोलि 2 विभागीय टोली एपीएफ र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुँदैछ। किर्तिपुर स्थित टियु मैदानमा हुने खेल बिहान 9:15 बजे सुरु हुनेछ। शरद भेसावकरको टोली एपीएफ लगातार दोस्रो पटक 50 ओभरको खेलमा फाइनल पुगेको हो। ऊ लिग शरणमा बागमती प्रदेशसँग 27 रनले पराजित भएको थियो। मन्जित श्रेष्ठ कप्तानीको पुलिसले पनि लिग शरणमा एपीएफसँग नै 1 विकेटले हार बेहोरेको थियो। आज भएको प्री म्याच कन्फरेन्समा दुवै टोलीले पहिलो संस्करणको विजेता बन्ने लक्ष्य लिएको बताए। एपीएफले उत्कृष्ट प्रदर्शनलाई बलियो आत्मविश्वास भनेको छ भने पुलिस क्लबले फाइनलको दबाव नलिई मैदानमा उत्रने रणनीति बनाएको छ। कन्सिस्टेन्ट खेलिरहेछौँ। लाइक वान ब्याड गेम भयो बिचमा। आई थिङ्क लास्ट टुर्नामेन्टमा चाहिँ त्यो ब्याड गेम फाइनलमा भएको थियो। योपालि चाहिँ फाइनलभन्दा अगाडि नै भएको छ। सो होपफुली अब एउटा स्टेप छ त्यही अघि भने जस्तै अब लाइक राम्रै लयमा छ टिम। बट देन लिगमा जे भए पनि लाइक हामीले पुलिसलाई हराएको भए पनि भोलि एउटा नयाँ गेम हो। सो हुन्छ नि, ग्रान्टेड लिन मिल्दैन केही कुरा पनि। पुलिसले पनि एकदम राम्रो कन्सिस्टेन्ट क्रिकेट खेलिरहेछ। सो राम्रो खेल्नुपर्छ हामीले जित्नको लागि चाहिँ। एपीएफ एउटा राम्रो टिम हो होइन। जहिले पनि राम्रो टिमसँग चाहिँ हामीले उत्रिँदाखेरि केही न केही प्लानिङ गरेर उत्रिन्छ होइन। त्यही अनुसारको प्लानिङ छ होइन। अब हुने नहुने भोलि ग्राउन्डमा हुन्छ, तर हामी प्लानिङ अनुसारले नै अगाडि बढ्छौँ। प्रतियोगिताको विजेताले 5 र उपविजेताले 3 लाख पुरस्कार पाउनेछन्। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सक्यौँ। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी र 11 बजे नेपालीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।